आजकल व्यक्तिले भन्छ न कथा किन सुन्ने, गएर 2.5-3 घन्टा किन वेस्ट गर्ने आफ्नो। तिले भन्छन् सत्कर्म हामीले गर्यौँ, फलानो पूजा लगायौँ, फलानो पाप लगायौँ, फलानो भगवानको शरणागत भयौँ। ध्यान दिएर सुन्नु होला, अत्यन्त गुड कुरा गर्दैछु। मैले घरमा सत्यनारायणको पूजा लगाएँ, 84 पूजा लगाएँ, अमुक ग्रह शान्ति लगाएँ, यस्तो मेरो पण्डितजीले भन्नुभएको सबै पाप नाश हुने मैले पूजा लगाएँ, त्यो सब मेरो पाप नाश भयो, कथा किन। म एउटा सानो पोइन्ट भन्न चाहन्छु, ध्यान दिएर खुसुक्क आफ्नो मनभित्र लैजानु होला। अरू कर्महरूले पाप नष्ट गरिदिएला, तर त्यो नष्ट भएको पाप हजुरले फेरि गर्न सक्नुहुन्छ। मानौँ आजसम्म हजुरले पाप गर्नुभएको, त्यो ठुलो यज्ञ लगाएर त्यो पापको निवृत्ति भयो, तर भोलि बिहान उठेर फेरि गल्तीले पाप गर्न सक्नुहुन्छ, किनभने त्यो स्वभावमा छ। अरू यज्ञहरूले, अरू सत्कर्महरूले पाप मेटाउला, सत्सङ्गले पापको प्रवृत्ति मेटाइदिन्छ। गुड कुरा छ, पाप मेटाउनु ठुलो कुरा होइन, पाप त रिपिट हुन सक्छ। पाप गर्ने प्रवृत्ति मेटाउनु, त्यो खालको हजुरको जीवनशैली, त्यो विचार चिन्तन, त्यो चिन्तन मेटाउनु ठुलो कुरा हो, र सत्सङ्गले हजुरभित्रको चिन्तनलाई परिवर्तन गरिदिन्छ। त्यसैले राम कथा, जहाँ हनुमान छन् विद्यावान हनुमान,